If you turn to Leviticus, यदि तपाईले लेवीको किताब पल्ट्याउनु भयो that's भने the third book of the Bible. Don't look in the New Testament. यो चाहिँ बाइबलको तेस्रो पुस्तक हो अनि यसलाई नयाँ नियममा नखोज्नुहोस्। 26 and verse 15. 26 अध्यायको 15 पद। If you shall despise my statutes, or if your soul abhor my judgments, so that you will not do all my commandments, मेरा विधिहरू घृणा गरेर इन्कार गर्यो भने अनि मेरो सम्पूर्ण आज्ञाहरू नमानेर मेरो करार भङ्ग गर्यो भने I also will do this unto you. म पनि तिमीहरूको बीचमा यस्तै गर्नेछु। I will appoint over you terror, consumption, burning ague, fevers, that shall consume the eyes and cause sorrow of heart. म तिमीहरूको बीचमा आतंक फैलाउने छु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने भयंकर रोगहरू my पठाउने छु। dear friends, I see many strange diseases. आजको दिनमा म धेरै अचम्म खालको रोगहरू देख्छु मेरो प्रिय And मित्र। especially when people suddenly are full of fear. विशेष गरेर मानिसहरू अचानक भयभीत हुन्छन्। And recently I was praying for a little boy. म हालैमा एउटा सानो केटोको लागि प्रार्थना गर्दै थिएँ। The parents said to me, मातापिताले मलाई भने his muscles are deteriorating. उसको मांसपेशीहरू चाहिँ खस्किँदै जाँदैछ। Muscular dystrophy, as it is called. जसलाई हामी मांसपेशीको असन्तुलनता भनेर भन्छौँ। And there is no cure, no reversal of this condition. अनि जब मानिस यस्तो अवस्थामा आइपुग्छ यसलाई निको हुने कुनै उपाय Now, छैन। when I see how people despise the word of God, जब मानिसहरूले जब परमेश्वरको आज्ञालाई भङ्ग गर्छन् and they don't apply it to particular situations, उनीहरूले जब त्यो विशेष समयमा यसलाई प्रयोग गर्दैन and then we say, my God is almighty. अनि त्यस समय हामी भन्छौँ कि हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिशाली परमेश्वर हो। Is your God almighty? के तपाईँको परमेश्वर सर्वशक्तिशाली He हुनुहुन्छ? can do all things. के उहाँले सबै कुरा गर्न सक्नुहुन्छ? People in India, भारतवर्षमा they मानिसहरू believe in the almighty dollar. The dollar is almighty. सर्वशक्ति महान डलरमाथि उनीहरू विश्वास गर्छन्। So if the dollar is offered, they will run anywhere in the world. उनीहरूलाई डलर चाहिँ दियो भनेदेखि संसारको कुनै पनि कुनामा I जानलाई say राजी you हुन्छ। give the offering of a broken spirit first. म भन्ने गर्छु कि तपाईले टुटेको हृदयको भेटी चाहिँ पहिले चढाउनुहोस्। God does not want your money. परमेश्वरलाई तपाईको पैसाको खाँचो छैन। But I often feel very sad. तर कति समय मलाई अति नै दुःख लाग्छ। People passing by, छेउबाट जाँदै गरेको मानिसहरूले what do they say? उनीहरू के भन्छन्? Hey, lot of money is coming here. धेरै थुप्रो पैसा यहाँ आउँदैछ। American dollars are doing all this. यो सबै कुरा चाहिँ अमेरिकन डलरले गर्दैछ। What absolute nonsense. कस्तो मूर्ख कुरा। So you're all paupers and beggars. तपाईहरू हरेक जना चाहिँ माग्नेहरू हुनुहुन्छ। And I too am a beggar. अनि म आफै पनि माग्ने हो। I have learned to beg only one person. तर मैले एउटै व्यक्तिलाई माग्न सिकेको छु। My heavenly Father. त्यो चाहिँ मेरो स्वर्गीय पिता हुनुहुन्छ। I have never lifted up my hands to another person. मैले कहिले पनि दूसरा व्यक्तिलाई मैले मेरो हात फिजाएको छुइनँ। What a terrible thing. कस्तो डरलाग्दो कुरा। Almighty God सर्वशक्तिशाली परमेश्वर is poorer, weaker than the dollar. डलर भन्दा गरिब छ अनि कमजोरी छ। And that is the God that people worship. त्यो चाहिँ परमेश्वर हो जसलाई मानिसहरू सेवा गर्छन्। अहिले God says, परमेश्वर भन्नुहुन्छ if you despise my word, यदि तिमीहरूले मेरो आज्ञाहरू भङ्ग गर्यौ भने then there will be consumption. First, he says terror. सर्वप्रथम आतंकका कुराहरू आउनेछ। See, the whole world today
is trembling. सारा संसार आज काँप्दैछ। What terrorist strikes here, there, आतंकवादीहरूले यहाँ हमला गरिरहेछ, त्यहाँ हमला even गरिरहेछ। in India, भारतवर्षमा पनि, even in our railway station. रेलवे स्टेसनहरूतिर पनि What? के Fear. डर, Everywhere fear. चारैतिर डरको कुराहरू छ। But my dear people, मेरो प्रिय मित्र, what does the Bible say? बाइबलले के भन्छ? God has not given us the spirit of fear. परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। So when we despise God's word, जब हामी परमेश्वरको आज्ञाहरू भङ्ग गर्छौँ, there is a curse. त्यहाँनिर शराबको कुराहरू आइपर्छ। You shall sow your seed in vain, तिमीहरूले तिमीहरूको बिउहरू व्यर्थमै छर्नेछौ for your enemies shall eat it. अनि तिमीहरूको शत्रुहरूले यसलाई खानेछ। Now, friends, मेरो प्रिय मित्र, God wants to bless the little we have. परमेश्वरले हामीमा भएको कम कुरालाई आशिष दिन चाहनुहुन्छ। Last year, as some of you have prayed for me, गएको साल तपाईहरू मध्ये कतिजनाले मेरो लागि प्रार्थना गर्नुभयो। I was almost dead. म प्राय मरेको व्यक्ति जस्तै भएको I थिएँ। couldn't walk, I couldn't talk, म हिँड्न पनि सक्दैन थिएँ, म बोल्न पनि सक्दिनँ थिएँ। and the bleeding from my heart, non-surgical regions of my heart, मेरो मुटुबाट रगत बहिरहेको थियो, विशेष गरेर त्यो ठाउँहरूबाट जुन ठाउँमा चाहिँ अपरेसन हुन सकेको थिएन, so flooded every region that the heart had stopped. बेसी रगत बहेको कारणले गर्दा मेरो मुटु बन्द भयो। But, तर deep in my heart, मेरो हृदयभित्र चाहिँ there was only one thought. एउटै मात्र विचार थियो, Jesus is the resurrection येशू चाहिँ पुनरुत्थान हुनुहुन्छ and the life. अनि जीवन। Jesus is the resurrection. येशू चाहिँ पुनरुत्थान हुनुहुन्छ। So, what is death? अब मृत्यु के हो? Death is nothing मृत्यु के पनि होइन, because He is the resurrection. किनभने उहाँ चाहिँ पुनरुत्थान हुनुहुन्छ। When the Word of God begins to work in you, that is, you don't despise it but receive it. जब परमेश्वरको वचन तपाईँको हृदयमा काम गर्न थाल्छ, तपाईँले यसलाई उल्लङ्घन गर्नुहुन्न तर यसलाई पालन गर्नुहुन्छ। What happens? के हुन्छ? Oh, you live. तपाईँ जिउनुहुन्छ You live abundantly. अनि तपाईँ प्रशस्त गरेर जीवन जिउनुहुन्छ। Now, any dead situation, मृत्यु जस्तो समयहरू चाहिँ, as I said, my heart stopped. मैले तपाईँलाई भनिहालेँ मेरो मुटु चाहिँ रोकिएको थियो Dead situation. अनि त्यो चाहिँ मरे तुल्य जस्तै समय थियो। The doctors were baffled. What could they do? अनि डक्टर्सहरूले पनि अब यहाँनिर के गर्न सक्छ? But He is the resurrection. तर उहाँ चाहिँ पुनरुत्थान हुनुहुन्छ। So once again, I am back preaching the word of God. अनि म अहिले यहाँनिर फेरि पनि प्रचार गरिराखेको छु। So my friends, मेरो प्रिय मित्र, when the word of God is received into your hearts, जब पनि तपाईँले परमेश्वरको वचनलाई ग्रहण गर्नुहुन्छ, you will see abundant life. तपाईँले त्यहाँनिर प्रशस्तताको जीवन If you देख्नुहुन्छ। turn to Isaiah chapter 53 तपाईँले यशाया 53 अध्यायलाई पल्टाउनुहोस्। and verse 3, तेस्रो पद, what does this scripture say? यहाँनिर परमेश्वरको वचनले के भन्छ? He is despised ऊ मानिसहरूबाट घृणित थियो and rejected of men, र इन्कार गरियो, a man of sorrows and acquainted with grief. अफसोसमा परेको मानिस र कष्टसित परिचित, And we hid as it were our faces from him. जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। He was despised ऊ घृणित भयो and we esteemed him not. अनि हामीले उसलाई केही मोलको गनेनौँ। You see, there are some people who are growing up in the fellowship.
यहाँनिर कतिजना मानिसहरू सङ्गतिमा बढ्दैछन्, In the fellowship, they have grown up. उनीहरू सङ्गतिमा बढेका छन्, But तर when it comes to some decisive point in their lives, तर जब उनीहरूले जीवनमा निर्णय लिन पर्ने घडीहरू आउँछ, they choose like the worldly people. उनीहरू संसारको मानिसहरू जस्तै How उनीहरूले is निर्णय that लिन्छन्। possible? यो कसरी सम्भव हुन सक्छ? They became pickled Christians. तिनीहरू तीन चखुवा विश्वासीहरू हुन्छन्। See, they came, they sang, they prayed. उनीहरू आउँछन्, भजन गाउँछन् अनि प्रार्थना गर्छन्। You know, sometimes people get very enthusiastic. अनि कति समय मानिसहरू एकदमै उत्साहित हुन्छन्। Of course, I have never encouraged this kind of empty emotion. मैले कहिले पनि यस्तो खाले भाविक कुराहरूलाई बढावा दिएको छुइनँ। Always we have preached heart religion. हामीले जहिले पनि एकदमै कठोर धर्मलाई प्रचार A गरेका new छौँ। heart also will I give you, म तिमीहरूलाई नयाँ हृदय दिनेछु, and a new spirit will I put within you. म तिमीहरूमा नयाँ आत्मा लगाइदिनेछु। What a potential there is in this part of the world. यो संसारमा यस्तो खालके कुराहरू कहाँ छ र? Unimaginable. जसलाई हामी कल्पना पनि गर्न सक्दैनौँ। If only the heart is given to Jesus. यदि येशूलाई हृदय मात्र दियो भने, I don't know when the word of God was brought to us. मलाई थाहा छैन परमेश्वरको वचन कहिले हामीमा ल्याइयो। Right from the beginning, after the resurrection, पुनरुत्थानको ठीक पछाडि what did we do with the word of God? हामीले परमेश्वरको वचनसँग के गर्यौं? I am so surprised. म छक्कै पर्छु। When the word of God came into my heart, जब परमेश्वरको वचन मेरो हृदयमा आयो, I was a very foolish fellow. म एकदमै मूर्ख मानिस थिएँ। All I cared for was my games. मैले जे पनि गर्न सक्थेँ त्यो चाहिँ खेल मात्र थियो। And of course, I was slowly getting into some dirty things as well. अनि निश्चय नै बिस्तारी बिस्तारी म घिनलाग्दो कुराहरूमा फँसिराखेको थिएँ। At that point, त्यो समयमा when the Lord Jesus touched me, जब येशूले मलाई छुनुभयो, what happened? के भयो? A miracle happened. एउटा अचम्मको कुरा भयो। My neighbor became very important. मेरो छिमेकी अचानक एकदमै मेरो लागि अति नै मूल्यवान हुन My थाले। neighbor became the focus of my attention. मेरो केन्द्रबिन्दु चाहिँ मेरो छिमेकी हुन लागे। How to be a blessing to all the students around me. मेरो वरिपरि भएको विद्यार्थीहरूको लागि म कसरी आशिषित हुन How सक्छु? to see people throw away these empty gods. कसरी मानिसहरूले यो खाली ईश्वरलाई फ्याँक्न सक्छ? Their superstitions, त्यो त एउटा मूर्ति पूजा मात्र हो। their heathen customs, त्यो त अन्य जातित्व हो। their dowry, their caste system, all that filth. उनीहरूको जातको भावना अनि डाउरीको भावनाहरू चाहिँ घिनलाग्दो कुराहरू हो। How to make them the children of God. उनीहरूलाई परमेश्वरको छोराछोरी कसरी बनाउनु? Money did not interest me. पैसाले मलाई कुनै प्रोत्साहन गरेन। Big career, the profession did not interest me. अनि मेरो कामले पनि मलाई यो कुरा गर्नको लागि उत्साह दिएन। The love of Jesus येशूको प्रेमले gave me a new direction. मलाई नयाँ दिशा दियो। You just heard from my son मेरो पुत्रबाट तपाईँले हालैमा सुन्नुभयो, Mary pointed to Jesus. मरियमले येशूलाई देखाउन लागे। Yes, that is the scriptural evidence. यो चाहिँ वचनले दिएको ठोस उदाहरण हो। Mary never stood alone in the Bible. मरियम कहिले पनि बाइबलमा एक्लै उभिएको छैन। She was always pointed to Christ.
उहाँ चाहिँ जहिले पनि येशूप्रति केन्द्रित छ। That which will be born out of you will be called the Son of God. जो पुत्र तिमीबाट जन्म लिनेछ त्यसलाई परमेश्वरको पुत्र भनिनेछ। So it was the Son of God, the Son of God. यो चाहिँ परमेश्वरको पुत्र थियो। So you won't find any prayer in the Bible to Mary. तपाईले बाइबलमा मरियमको लागि गरिएको कुनै पनि प्रार्थना भेटाउनुहुन्न। Do as he tells you. उसले तिमीलाई भनेको जस्तै गर। That's what Mary stood for. यही कुरा गर्नको लागि मरियमलाई बोलाइएको थियो। When I started preaching in England, जब मैले इङ्ग्ल्यान्डमा प्रचार गर्न सुरु गरेँ, after my meeting, I would be returning late at night, late in the मिटिङ सकेर म घर ढिलो 10 फर्किने गर्थेँ। o'clock, 11 o'clock, हुनसक्छ 10 बजी 11 बजे 12 o'clock. राति 12 बजी। I would want to pick up a newspaper, त्यति बेला म खबर कागज उठाउन चाहन्थे। day's newspaper. दिनको खबर कागजहरू। There would be, as I left the train station, a pile of newspapers मैले रेलवे स्टेसन छोड्दै गर्दा त्यहाँनिर थुप्रै खबर कागजहरू हुन्थ्यो and a box of change. अनि त्यहाँनिर धेरै खुद्रा पैसाहरू पनि हुन्थ्यो। So I would put my money in the box, म मेरो पैसा बाकसमा लाउँथे take my change, अनि म मेरो चेन्जलाई लिन्थे, take my newspaper, म मेरो खबर कागजलाई and लिन्थे go. अनि जान्थे। Today, आज you can't do that. तपाईँ यसो गर्न सक्नुहुन्न। People have become robbers मानिसहरू चोर भएको छ wherever possible. जहाँ पनि हुन सक्छ। If there is a pencil in the office, कार्यालयमा पेन्सिल छ भने they put it in their pockets उनीहरू आफ्नो गोजीमा लाउँछन् and give it to their children. अनि उनीहरू आफ्नो बालकहरूलाई दिन्छन्। If there is a chalk piece in the school, स्कुलमा चकको टुक्राहरू छ भने they take it home. उनीहरू घरमा लिएर जान्छन्। What? के Wholesale robbery. पूर्ण बेचबिखानको कुराहरूमा चोरीको कुरा Government छ। paper, private paper. चाहे त्यो सरकारी होस् या निजी होस्। You know, when some of the officials get converted, जब हाम्रो अधिकारीहरू परिवर्तन हुन्छन् they say we have used government stationery for our own private use. हामीले आफ्नो व्यक्तिगत प्रयोगको लागि हामीले सरकारी कुराहरू प्रयोग गरेका We छौँ। want to return it to the government. हामी यो सरकारलाई फर्काउन चाहन्छौँ। Normal. यो साधारण कुरा हो। Why should I take something which belongs to somebody? म किन यस्तो कुरा लिनु जुन कुरा चाहिँ अर्काको हो। When I was preaching in East Germany, which is was communist at that time, म पूर्व जर्मनीमा प्रचार गरिराखेको of थिएँ। course I had to preach in a secret manner. मैले एकदम चुपचापसँग प्रचार गर्नु पर्थ्यो। But how can you keep my brown skin secret when I preach in public? जब म मानिसहरूमा प्रचार गर्छु तपाईले मेरो फुस्रो रङलाई कसरी लुकाउन No सक्नुहुन्छ। posters, no advertisement allowed. त्यहाँनिर कुनै पोस्टर्स या यस्तो प्रचार गर्ने But कुरा the थिएन। people would come, तर मानिसहरू आउँथे, they would be hungry. उनीहरू भोको हुन्थे। What did they say? उनीहरूले के भन्थे, Oh, if we go on the transport, हामी यातायातमा गयौँ भने we never buy any ticket. हामी कहिले पनि टिकट किन्दैनौँ। Why? किन? The transport belongs to the people, to the state. किनकि यातायातको कुराहरू चाहिँ मानिसहरूको हो। Everything running on loss. सबै कुरा घाटामा गइराखेको थियो। Everybody, there were big farms, state farms, collective farms, ठुलो ठुलो फार्महरू, people stealing. मानिसहरू चोरी गर्ने गर्थे। Oh, this belongs to the people. किनकि यो चाहिँ मानिसहरूको हो। So everything subsidized, everything stolen. सबै कुरा कम दाममा मिल्थ्यो अनि सबै कुरा चोरिन्थ्यो। Just outside Calcutta, कलकत्ताको बाहिरमा we have started preaching in the Sundarbans. हामीले सुन्दरवन भन्ने ठाउँमा प्रचार गर्न थाल्यौँ।
So many widows, so many orphan children. धेरै विधवा अनि अनाथ नानीहरू, No electricity. त्यहाँनिर बिजुलीको बन्दोबस्त छैन। Just 18 kilometers from Calcutta. अनि यो चाहिँ कलकत्तादेखि खालि 18 किलोमिटर टाढो मात्र छ। Riches, there's so much riches in Calcutta. कलकत्तामा धेरै धनी मानिसहरू छ, But तर these people were suffering. No medical attention. तर यो मानिसहरू चाहिँ सङ्घर्ष गरिराखेको छ। So our doctors were going every 2 weeks or 1 week to help. हाम्रो चिकित्सकहरू चाहिँ हप्तामा 1 दिन या 2 दिन त्यस ठाउँमा गइराखेका थिए। You see, you give me a region like that. मलाई तपाईँले यस्तै खालके कारणहरू दिनुहोस्। See what happens after preaching the word of God. परमेश्वरको वचन प्रचार गरियो पछि के हुन्छ? How hardworking people become. कस्तो कठोर परिश्रम गर्ने मानिसहरू How हुन्छ, everything changes. कसरी सबै कुरा परिवर्तन हुन्छ। Jesus changes from inside. येशूले चाहिँ भित्रबाट परिवर्तन गर्नुहुन्छ। The philosophies and ideologies of this world want to change you through the barrel of the gun. यो संसारको तरिका चाहिँ मानिसहरूलाई भित्रबाट होइन तर बाहिरबाट परिवर्तन गर्ने गर्छ Total failure. अनि पूर्ण असफल हुन्छ। Industry doesn't prosper. अनि त्यहाँनिर इन्डस्ट्रीहरू पनि बढेर जान सक्दैन। People don't do hard work. मानिसहरू कठोर परिश्रम गर्दैन। Why? किन? There is no love for the neighbor. किनकि उनीहरूको छिमेकीको लागि प्रेम छैन। Christ is not there. ख्रिस्ट त्यहाँ छैन। Truth is not there. सत्य त्यहाँ छैन। My dear friends, मेरो प्रिय मित्र, what a beautiful part of this country is this state. यो स्टेट चाहिँ हाम्रो देशको कति सुन्दर भाग छ। There are so many good things, यहाँनिर धेरै सुन्दर कुराहरू छ, but the heart is not working. तर हाम्रो हृदय चाहिँ काम गरिराखेको छैन। The heart is not clean. हाम्रो हृदय चाहिँ सफा छैन। So, त्यसकारण nobody trusts another man. एउटा मान्छेले अर्को मानिसलाई विश्वास गर्दैन। How sad. कति दुःख लाग्दो कुरा। But तर why have we got Christ? हामीले किन ख्रिस्टलाई भेटायौं? That he may change society. ताकि उहाँले हाम्रो समाजहरूलाई परिवर्तन गर्न सकुन्। You are the light of the world, said Jesus. येशूले भन्नुभयो तिमीहरू संसारको ज्योति Let हो। us pray. हामी प्रार्थना गरौँ। Let us pray. हामी प्रार्थना गरौँ। Let us tell God, हामी परमेश्वरलाई भनौँ, oh God, हे परमेश्वर, give me a new heart. मलाई नयाँ हृदय दिनुहोस्। I want to be the light of this dark nation. यो अन्धकार राष्ट्रमा म ज्योति हुन चाहन्छु। Because of outsourced jobs and dollars coming in, हाम्रो देशमा बाहिरबाट धेरै कामहरू आएको कारणले गर्दा, and the computer, कम्प्युटरको कारणले गर्दा we think we are at the crest of economic prosperity. हामी सम्झन्छौँ कि हामी चाहिँ आर्थिक रूपले हामी उच्च स्थानमा पुगेका How छौँ। people are suffering. कस्तो तरिकाले मानिसहरूले सङ्घर्ष गरिराखेका छन्। Every commodity rising beyond the reach of poor people. गरिब मानिसहरूले किनबेच गर्न नसक्ने गरेर सबै कुराको दाम बढिराखेको छ। Social injustice. सामाजिक अन्यायका कुराहरू। Oh Lord, हे परमेश्वर, why should we despise Jesus? हामी येशूलाई किन घृणा गर्नु? And more people going to these pilgrimage centers अनि धेरै धेरै मानिसहरूले यो यात्राका कुराहरू गरिराखेका छन्। and offering their bribe money to those idols. अनि उनीहरूले मूर्तिहरूलाई आफ्नो त्यो घुसको पैसाहरू चढाइराखेका छन्। God. हे परमेश्वर, We can't bear to see this. हामी यस्तो कुराहरू हेर्न सक्दैनौँ। This is horrible. यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। This is यो self-destruction. चाहिँ आफैले आफैलाई नष्ट गर्ने कुराहरू हो। When we despise you, जब हामी तपाईँलाई घृणा गर्छौँ, oh, our life becomes so miserable.
हाम्रो दुःखहरू अति नै दुःख लाग्दो हुन्छ And this we see from India to America. अनि यो चाहिँ भारतवर्षदेखि अमेरिकासम्म हामीले We देखेका see छौँ this in Russia, China, Europe. हामीले रसिया चाइना र युरोपमा पनि यस्तो कुराहरू देखेका छौँ Despising the word of God परमेश्वरको वचनलाई उल्लङ्घन गरेर and destroying ourselves. अनि हामीले आफैले आफूलाई भत्ताभुङ्ग Please, पाइराखेका Lord. छौँ Let your word come to everyone here यहाँनिर सबैमाथि तपाईँको वचन आउन् and let them have a new heart उनीहरूको नयाँ हृदय होस् and a new spirit. उनीहरूको नयाँ आत्मा होस् In Jesus' name. येशूको नाउँमा Amen.